हेलो नमस्ते, मेरो चन्दा आदि स्वागत छ आज नयाँ सरमा। आज दिन पनि सुरुवात भइसक्यो, बिहान 5:10 गइरहेको छ। म हिँडिरहेको छु मर्निङ वाक, अहिले चाहिँ मजाले चराहरू कराइरहेको छ। हिजो अस्ति त कोइली कराउँथ्यो, ऊ रात ला जस्तो हुन्थ्यो, आज त त्यही पनि करा छैन क्या। यस्तो रमाइलो फिलिङ भएको छ, बाहिर बिहान चिसो चिसो भइरहेको छ। अब बाहिरको माहौल यस्तो छ कि केही पनि देखेको छैन धुवाले आउँदा, यता यस्तो छ, यता हिमाल देखिँदा पनि केही पनि देखेको छैन क्या। आज पुरै बादल बादल टुवेल टुवेल भएछ, तल बसिन्जेल केही नभएको थिएन, माथि आएको धुवाले आँखा पोलेर खत्तम भइरहेछ क्या। आज हिजो अस्ति त्यति थाहा हुन्थेन, आज त यहीँ नजिक आए जस्तो भएछ क्या। धुवा यति बाक्लो भएछ कि झन् भनेको अक्सिजन लेभल झन् कति कम भयो होला। सबै यही इन्हेल गरिरहेछ, यही खाइरहेछ, कति असर गरिरहेछ स्वास्थ्यलाई। भए पनि आगो लाउनु कसैले पनि छोड्दैन क्या। ए यो कुराले छोडिदिउँ, फाइनल्ली म एक्सर्साइज गर्ने थाहा आइपुगेँ। 5-10 मिनट यहाँ बस्छु, एक्सर्साइज गर्छु, अनि त्यसपछि फेरि कन्टिन्यू टु वर्क। अघि चाहिँ घुम्दै बाटो आयो भने ओह्रालो बाटो जानेछु। यस्तो यसो पारा है, बिहान बिहानको माहौल यही हो। यस्तो छ है, पुरै पुरै घिनलाउन देखेको छ सबै। यस्तो तरिकाले नि हुने इन्डियाभन्दा एयर क्वालिटी र प्रदूषण धेरै भएको देश नेपाल। लगभग 3 दिन भयो यो नोटिस पब्लिसको, त्यो क्वालिटीले चेक गर्दो रहेछ। यो काठमाडौँ र पोखरा त सबभन्दा धेरै प्रदूषित, इन्डियाको मुम्बई दिल्लीभन्दा सबभन्दा प्रदूषित सिटी भनेर पोखरा र काठमाडौँलाई जनाइसकेको छ त अहिले। त्यही भएर चाहिँ अब म एकैछिन बस्छु, अनि त्यसपछि ताप फाइनल्ली म एक्सर्साइज गरेर हिँडिसकेको छु अहिले। लगभग 10-15 मिनट एक्सर्साइज गरेँ अरे, अनि हिँड्छु। म चाहिँ शिव मन्दिर छ सधैँ बस्नेहरूले, त्यहाँ चाहिँ आज सधैँ बाहिर त दुःख गरिन्थ्यो भने आज यसो उतै मन्दिरमै गएर पूजा गरेर हिँड्नु पऱ्यो। आज चाहिँ अलिक त्यति खाली टाइम छ, आज मधु दिवस, सबैलाई मधु दिवसको शुभकामना भन्दै म चाहिँ प्रसादी देखेको मन्दिर यहाँ त देखिसकेको रहेछ। प्रसादी देखेको मन्दिरमा बसेर पूजा गरेर अनि बल्ल घर जानेछ आज। पहिला मुख धुन्छु आउँछु, अनि त्यसपछि अनि यही मन्दिरमा पूजा गरेर, पूजा त होइन बाहिर दोकान त खोल्दैन, भयो भने बाहिर पूजा गरेर अनि घर जानु पर्ला। यही हो मन्दिर, शिव मन्दिर यस्तो छ है। अगाडिको शिव मन्दिर, पछाडिको गणेश भगवान्को मन्दिर हो। पहिला गणेश भगवान्को पूजा गरेर अनि शिवजीको पूजा गरेर दर्शन गरेर अनि त्यसपछि जानु पर्ला। भोक लाग जस्तो भएछ आज त, त्यही त्यो बेलुका खाना पनि ठिकै खाएको, थाहै छैन भोक लाग जस्तो भएछ के भयो जस्तो भएछ। आज बेलुका पानी खाइएन, साँच्चै बेलुका खाना खाएपछि एक घन्टापछि सधैँ पानी खान्थेँ, आज पनि पानी खाइएन, त्यही भएर चाहिँ भोक लाग जस्तो भएछ। पहिले मुख धुन्छु अनि मन्दिरमा गएपछि अनि बल्ल भेट्नेछु। फाइनली म मन्दिरमा आइपुगेको छु है। पहिला शिवजीको दर्शन गर्छु अनि जय भगवान्। जय भगवान्, जय भगवान्। फाइनल्ली म चाहिँ मन्दिरमा पूजा गरेर, पूजा भन्न आउँछ अलि दर्शन गरेर हिँडिरहेको छु। अब भित्र सामान ल्याएको है पूजा गर्ने, भए पनि दर्शन गरेर हिँडिरहेको छु। लगभग आज त जानै ढिलो भयो जस्तो भइरहेको छ, अब फटाफट घर जान्छु। घर गएपछि के माल हुन्छ त्यही त्यही भिडियो बनाउँछु। आज अफिसमा छुट्टी छ, म अफिसकोमा भिडियो बनाउनु पनि थाहा छँदैछ। भयो भने ए आज घरमा जे जे देखिन्छ, जे जे देख्छु त्यही त्यसको भिडियो बनाएर भोलि वा आज बेलुका त भ्याउँदैन, भोलि बिहान वा भोलि बेलुका। लगभग अहिले चाहिँ म भिडियो चाहिँ बेलुकातिर 6-7 वा 7-7 भिडियो अपलोड गर्ने कोसिस गर्छु क्या, किनकि अफिसबाट थकाइ लाग्छ, अनि बिहान उतेर भिडियो एडिट गर्दाखेरि अलिक त भ्याउँदैन क्या, अफिसमा गएर एडिट गर्नुपर्छ। त्यही भएर चाहिँ बेलुकातिर भिडियो आयो भने बेलुका सबै घरमा बसेको बेलामा भिडियो त हेर्नु पाइन्छ नि त। त्यही भन्ने उद्देश्यले मैले चाहिँ कि 6 बेलुकाको कि 7 त्यसमा चाहिँ भिडियो हाल्ने खोज्दैछु म। हेरौँ अब कस्तो हुन्छ, टाइम ग्याप चाहिँ धेरै नै भयो, 11
ग्यारह पन्ध्र ग्यारह ग्यारहमा हाल्ने चाहिँ भनेपछि छ छ सात सातमा हाल्दैछु, हेरौँ अब कस्तो हुन्छ हाल। अब घर गर्छ भेट्नेछु। ओ त्यो होराइजनमा क्या खत्तम देखिरहेको छ, त्यो धुवाको असरहरू त्यस्तो भएको यस्तो भइरहेछ। यसो चरा क्या मजाले बसे त्यो उयो कति त छ नि, बिसवटा मात्रै देवन दादाका त हन्ड्रेड जता छ। गवारी गवारी अब सुन्ने होइन किन छोको, अब हात यस्तो हुन्छ कि यस्तो घाउ हुन्छ, यहाँ इमामाको यहाँ बस्छ नि यी घाउ यी त्यस्तो घाउ हुन्छ गर्ने हो, फेरि लाउँछ कता फाल्ने हो, तल पालेर लाउँछ कि फेरि गुड भयो। आएको नि छौ आएको नि छौ यतापट्टि यतापट्टि यहाँ यो ढुङ्गो होइन ढुङ्गा रहेछ पुग्यो अब त्यो त भेटाउन सक्दैन भयो। अब कहाँ छ अब अरू तिमीले कहाँ गर्छौ मामाले भिडियो बनाइदियो तिमी कहाँ गर है मामा भयो भन्नु सोध खोइ डाइनोसरको बच्चाहरू खोइ ए यो सबै तासेको डाइनोसरको बच्चा हो कति धेरै रहेछ कति धेरै हो त नि त घर हो डाइनोसर बस्ने हो र हस् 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 यति औसल टिपेछु अब कुकुरले हान्यो ऊ त्यहाँ थियो हेरे बल्ल तल्ल टिपेको पनि भयो भने यति भयो नि भेटियो लाम्बा लाम्बाउले लागेको भयो अलि धेरै टिपिन्थ्यो खेर छोटो बाउले गरेर यति नै टिपिरहेको छ अहिले म रहेको छु अहिले खोलामा असली यसो अलिअलि खाएँ अनि अलिअलि टिपेर लिएर हिँडिरहेको छ अहिले अब बिहानको नौ बजिरहेको छ खाना खाएर र हिँड्नेको पनि झ्याउलाएर हिँडिरहेको थिएँ अनि असलीको उत्यो देखेर ए असली टिप्छु भनेर लाएर हरेको त्यो कानाघारीमा के ऊ त्यहाँ भयो त्यहाँ बसेर अनि टिपेको कस्तो कुपा रहेछ कुपारेको अहिले देखाउँछु म डेन्जर कुपा छ नि त आज होइन अस्ति हो कि झन् अस्ति आएको थिएँ खाना डेन्जर कुपा रहेछ क्या भान्जा लगाइदिन्छु कस्तो रियाक्सन हुन्छ अब हेर आजको टेम्परेचर यति छ 34 डिग्री मजाले गर्मी भएर बाहिर बस्नु नसकेर भित्र बसिरहेको छ अहिले लगभग 34 डिग्री अहिले यहाँ छ भरेसँग कति 39 अर्कोमा चाहिँ कति ल्याएछ भन्दाखेरि 36 हुन्छ भन्ने छ कि है है टेम्परेचर त बोल्दिन मैले बोलाएको त बोल्छु नि भने कहाँ बोल्ने खोइ बोलेको खोइ त मामालाई देखाइदेऊ त अबि मामालाई देखाइदेऊ नयाँ हो ए कहाँको
हरायो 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 खोइ ला बिग्यो भएन अक्यो केही नै हुँदैन चोकतिर गएर च्याउच्याउ लिएर आउँछु भनेको नि यस्तो गर्मी छ हिँड्नै झ्याउला जस्तो भएर हिँडिरहेको छ अहिले जानु त पऱ्यो आज चोक्रो खानु मन लागेर च्याउच्याउ लिन हिँडेको घामले मरिन्छ कि जस्तो भइरहेको छ पाउँछु देखेको थियो अलिअलि बजे होला झन् साढे बाह्र एक बजिसक्यो होला भए पनि 34 डिग्री भनेको धेरै हो 28-29 27-27 हुनुपर्ने त 34-35 लगभग आजको हाइएस्ट टेम्परेचर भनेको 36 हुन्छ भन्ने प्रिडिक्ट गरिरहेको छ गुगलले मैले चाहिँ होइन है गुगलले त्यस्तो भनिरहेको छ भए पनि तापक्रम बढिरहेको छ क्या आज हिजोभन्दा आज 36 छ नि भोलि 38-39 पुग्छ क्या दुई चार दिनमा यस्तै भयो भने पानी परेन भने त्यस्तो छ त यी मुटाहरू हरियो हुनुपर्ने त अनि पात झरिरहेछ क्या यस्तो छ माहौल अनि कसरी होस् त अनि गर्मी बढिरहेछ त झन् यस्तै पात झरिरहेछ क्या अब पात पलाएर हरियो हुने बेला सबै पात झरिरहेछ अनि कसरी हुन्छ त अनि शीतल अनि चोकमा जान्छु चोकमा गएर अनि छेउछाउ लिएर आएपछि भेट्छु सिधै घरमा यहाँ चक्कु चलिरहेछ है म टिभी के हेरेको अरे टाइगर छैन खोइ आयो यो भिडियो हेरिदिनु भयो भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनुहोस् हिजो बिहान यस्ता गरेको आजको बिहान चाहिँ भिडियो एडिटिङ गरिरहेको छु नबिर्सिकन लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् त्यो सब्सक्राइबर गरे नि रातो बटन चाहिँ देखेको छैन कि जस्तो लगाइरहेको छ मेरो च्यानलमा सबैले त्यही खोजेर यसो सब्सक्राइब गरिदिनु त अलि माथि जान्थ्यो कि